नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर राजनीतिक वृत्तमा प्रमुख राजनीतिक दलहरूको अधिवेशन हुँदैछ र केही राजनीतिक दलहरूको अधिवेशन सम्पन्न भएको छ र केही राजनीतिक दलहरूको अधिवेशन जारी छ। यतिखेर राजनीतिक दलहरू अधिवेशनमा विचार, सिद्धान्त, नीति र विधिमा छलफल गरेका छन् भने केही राजनीतिक दलहरूले आफ्नो नेतृत्व चयन गरिरहेका छन्। आज हामी विशेष गरी महाधिवेशन केन्द्रित छलफल गर्नेछौँ भने त्यो सँगसँगै सत्ता गठबन्धन, त्यो सँगसँगै एमसीसी लगायतका समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्नेछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका नेता उमेशचन्द्र रायमाझी। हजुर नमस्कार। त्यसैगरी मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीकी महामन्त्री कुन्ता कुमारी साई। नमस्कार। त्यसैगरी मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता धर्मदत्त देवकोटा। नमस्कार, धन्यवाद। यहाँहरू तीनैजनालाई स्वागत छ। धन्यवाद। अब म कार्यक्रमको प्रारम्भ गर्छु। अहिले यतिखेर अधिवेशनको माहौल छ र अधिवेशनको माहौलमा नेपाली कांग्रेस, नेकपा एमाले, त्यसैगरी राप्रपाले आफ्नो अधिवेशन सम्पन्न गरिसकेको अवस्था छ भने यतिखेर नेकपा माओवादी केन्द्र अधिवेशनमा व्यस्त छ। म रायमाझीज्यूबाट कार्यक्रम सुरुवात गर्छु। यो पछिल्लो जुन पार्टीहरूको संवैधानिक जटिलताको कारणको अधिवेशन जारी छ, समग्र तपाईले यो अधिवेशनलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ, कसरी समीक्षा गर्नुहुन्छ? प्रजातान्त्रिक व्यवस्था हो यो र प्रजातन्त्रको आधार भनेको दलहरू हुन्। दलहरूको व्यवस्थापन र दलहरूको सञ्चालन एउटा निश्चित विधिबाट हुनुपर्ने हुन्छ र त्यसलाई हामीले जहिलेसम्म व्यवस्थित गर्न सक्दैनौँ र मूल आधार स्तम्भ नै आधार नै चाहिँ प्रजातन्त्रको के हो भन्दा दल हो। पक्कै पनि। त्यसैले यो बडा खुसीको कुरा छ कि सबै दलहरू अधिवेशनमा लागेका छन् र मैले हेरिरहेको छु सम्पूर्ण रूपमा प्रजातान्त्रिक ढङ्गले आफ्नो अधिवेशनहरू सम्पन्न गर्ने कोसिस गरिरहेका छन्। केही कमी कमजोरीहरू छँदैछन्, तथापि यो चाहिँ शुभ सङ्केत हो। यसले अब प्रजातन्त्रलाई संस्थागत गरेर लान सक्छ। हाम्रो मुलुकको दुर्भाग्य कहाँनिर हो भने, हाम्रो दुःख कहाँनिर हो भने हामीले 7 साल पछाडि 7 साल अगाडि एउटा कालखण्ड थियो, जनतै थियौँ, हामी रहेकी थियौँ। 7 साल पछाडि पनि प्रजातन्त्रको संस्थागत विकास र यसको अभ्यास र प्रजातान्त्रिक पद्धति मार्फत मुलुकको राज्य सञ्चालन गर्न नसक्नु नै हाम्रो दुःखको कुरा हो, दुःखको अवस्था हो र अब त्यो ट्र्याकमा मुलुक जाँदैछ। पक्कै पनि यतिखेर अधिवेशनको माहौल छ र तपाईँले संक्षिप्त रूपमा अधिवेशनको समीक्षा गर्नुभयो। म त्यसै गरी म साईज्यूलाई जान्छु। तपाईँहरूको राष्ट्रिय अधिवेशन सम्पन्न भएको छ, तपाईँलाई बधाई छ। तपाईँ महामन्त्रीमा निर्वाचित हुनुभएको छ र त्यो सँगसँगै मैले यही सवाल राखेँ, यो ठुला दलको अधिवेशनलाई चाहिँ तपाईँ एउटा नेतृत्वको हिसाबले कसरी समीक्षा गर्नुहुन्छ? यो महाधिवेशन भन्ने बित्तिकै राजनीतिक दलहरूको मात्र हो कि भन्ने लाग्छ, तर त्यो होइन। विधि र विधानबाट दलहरू चल्नुपर्छ। अरूलाई विधि र विधान सिकाइरहँदा, प्रजातन्त्रका कुरा गरिरहँदा, यति लामो समयसम्म हामी प्रजातन्त्रका कुरा गरिरहेका छौँ, जनताका अधिकारका कुरा गरिरहेछौँ, युवाका कुरा गरिरहेछौँ, महिलाका कुरा गरिरहेछौँ, विभिन्न क्षेत्र वर्गका अधिकारका कुरा गरिरहेछौँ। तर आफ्नै दललाई लोकतान्त्रिक या प्रजातान्त्रिक दल बनाउने कि नबनाउने भन्ने पनि हो, पक्कै पनि होइन? त्यसैले त्यहाँनेरि अड्किरहँदा जनताको चाहना अनुसारका युवाहरूका, महिलाहरूका चाहना जुन छन्, दलको नेतृत्वमा त्यस्तो किसिमको अनुहार पनि खोजिरहेको छ। र अर्को कुरा, नैतिक खडेरी परिरहेको बेला होइन। तपाईँसँग आज तपाईँहरू तिनैजनासँग म क्रमिक रूपमा विषयगत रूपमा यो विषयमा छलफल गर्नेछौँ। मैले पहिलो एउटा तपाईँ राप्रपाको नेत्री भन्दा पनि हामीले समग्र सुरुवातको क्रममा चाहिँ महाधिवेशनको समीक्षा मात्रै गर्न खोजेका हौँ। त्यसपछि म तपाईँसँग आउँछु। पक्कै पनि नैतिकताको राजनीतिभित्र नैतिकताको खडेरी परिरहेको बेला, राजनीतिभित्र नैतिकता के नेतृत्वभित्र नैतिकता, राजनीतिभित्रको नेतृत्वमा नैतिकताको खडेरी परिरहँदा चरित्रवान, नैतिकवान व्यक्तित्वको लिडरसिप यो देशले खोजिरहेको छ हरेक दलमा।
त्यो गराउनु पर्दछ भन्ने आउँछु म। यो पुस्तान्तरण र हस्तान्तरणको विषय यो सबै पार्टीको अधिवेशनमा निकै नै पेसिलो ढङ्गले उठ्यो। सबै पार्टीमा यो विषय उठेको छ। अधिवेशनको क्रममा म आउँछु तपाईँसँग। देवकोटाज्यू, तपाईँले चाहिँ यो अधिवेशनहरूको यो माहौल र यो जुन किसिमको मौसम छ यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ? तपाईँको आफ्नै अधिवेशन पनि काठमाडौँको प्रज्ञा भवनमा जारी छ, तपाईँको फरक मत छ। धन्यवाद सुनिलजी। मैले कसरी हेरेको छु भने हामी लोकतान्त्रिक विचार राख्नेहरू मिलेर देशमा लोकतन्त्र स्थापना गऱ्यौँ। त्यो लोकतन्त्र भनेको व्यवस्था मात्रै होइन, त्यसको विधि, त्यसको संस्कार र आवधिक निर्वाचन र सहिष्णु व्यवहार। फरक विचार भए पनि सहिष्णु विचार त्यो लोकतन्त्रभित्र पर्छ। अहिले नेपालको संविधानले निर्दिष्ट गरेको व्यवस्था अनुसार दलहरूले जुन अधिवेशन गर्नु हो त्यो साह्रै शोभनीय पक्ष हो र आफ्नो विधान अन्तर्गत सबै दलले आफ्नो आफ्नो अधिवेशन गर्ने हो। जसले जसरी गर्नुभयो त्यसको निम्ति हामी धन्यवाद दिन्छौँ। त्यसबाहेक थप राम्रो अरू देशको तुलनामा हाम्रो राम्रो पक्ष के छ भने हामी विचारमा फरक फरक छौँ, पार्टी फरक फरक छौँ, तैपनि हामी एउटै मञ्चमा बसेर सहिष्णु ढङ्गले एकले अर्कालाई शुभकामना दिन्छौँ र सबै पार्टी राम्रो होस् भन्ने इच्छा राख्छौँ। सुविचारित ढङ्गले शिष्ट ढङ्गले चलुन् भन्ने इच्छा राख्छौँ। त्यो चाहिँ अहिलेका अधिवेशनहरूमा अहिलेको अधिवेशनमा जुन अभिव्यक्त भएको छ यो एउटा सौन्दर्यको पक्ष हो भन्ने लाग्छ। र त्यसबाहेक कसका अधिवेशन कसरी भए, कस्ता भए भन्ने कुरा आफ्नो आफ्नो पार्टीको विधान, संविधानले निर्दिष्ट गरेका विचार सोच अनुसार विधान छन्, त्यो विधान अनुसार भए र तिनलाई हामीले जसले सम्पन्न गर्नुभयो उहाँहरूलाई बधाई दिनुपर्छ। जो सम्पन्न गर्दै हुनुहुन्छ उहाँहरूलाई शुभकामना दिनुपर्छ। पक्कै पनि संवैधानिक जटिलताको सवाल पनि उठेपछि ढिलो चाँडो सबैले संवैधानिक जटिलताको बीचमा नपर्ने हिसाबले अधिवेशन सक्दैछन्। अब म यो प्रश्न गर्नुको मैले कारण चाहिँ के थियो भन्दाखेरि नेतृत्वमा जिम्मेवारी बोध कतिको छ पार्टीहरूमा भन्ने सवाल उठाएको हुँ। अब म रायमाझीबाट सुरु गर्छु। यी अधिवेशनहरूले सुरुवात गर्छु म विचार र विधिको बहस अथवा विचारको बहसमा नेतृत्व कतिको सक्षम देखियो? तपाईँलाई के लागिरहेछ? तपाईँहरूको त विचार विधि र सिद्धान्तको बहस गर्न बाँकी नै छैन त? विधान अधिवेशन बाँकी छैन? हामीहरूले के बुझ्नु पऱ्यो भने हामी कहिलेकाहीँ के बुझ्छौँ भने एक थान मान्छे चाहिँ निर्वाचित हुने कि नहुने, सेन्ट्रल कमिटीका केही मान्छेहरू निर्वाचित हुने कि नहुने त्यसैमा सिङ्गो अधिवेशनलाई मूल्याङ्कन गर्छौँ। त्यसो होइन। काङ्ग्रेसकै सन्दर्भमा कुरा गरौँ। काङ्ग्रेसको सन्दर्भमा कुरा गर्दाखेरि हामीले 6000 वार्ड अध्यक्षहरू निर्वाचित गरेका छौँ। अब एउटा वार्डबाट हामीले 16 जना मान्छे निर्वाचित गरेका छौँ। कमिटीहरूको बनाएका छौँ। गर्दाखेरि 2 लाख मान्छे लगभग हामी चाहिँ निर्वाचित गरेका छौँ। यो प्रक्रियामा सहभागी भएका। त्यस कारण के छ भने ठुलो एउटा अभ्यास भएको छ यसले। यो बिचमा अवरुद्ध भएको अभ्यास विभिन्न कारणले अवरुद्ध भएको थियो होइन, त्यो चाहिँ अभ्यास भएको छ र यो नै एउटा उपलब्धि हो। पक्कै पनि पार्टीहरूमा पुनर्जागरण आएको छ र शिथिल राजनीतिलाई केही भए पनि अलिकता चलायमान बनाएको छ यो अधिवेशनहरूले। र काङ्ग्रेसको यो जुन प्रशंसा पनि हुने गर्छ, काङ्ग्रेसले विधिमा बहस गर्दैन, विचारमा बहस गर्दैन, तर नेतृत्व चयनमा चाहिँ काङ्ग्रेसले वडा तहदेखि नै निर्वाचित गर्छ। यही हो काङ्ग्रेसको सुन्दरताको पक्ष पनि भन्छन् टिप्पणीकारहरूले। म 1 मिनेट समय लिउँ। विधि र विचारमा काङ्ग्रेसले बहस नगर्ने होइन, काङ्ग्रेसले मान्यता राखेको विधि र विचारलाई नै मुलुकले मानेको छ। त्यसैले के छ भने हामी त यो अब यसलाई व्यवस्थापनको कुरामा छौँ। अब सवाल जोडी मैले जस्तो कि नेकपा माओवादीहरू के भन्छन् भन्दाखेरि चाहिँ यो जुन नेतृत्व अथवा जुन विचार छ माओवादीले उठाएको विचारमा मुलुक हिँडेको छ, नेतृत्व चाहिँ अर्को पक्षले गरेको छ भन्न उहाँहरूको अहिलेको अधिवेशनमा एकदमै गम्भीरताका साथ बहस भइरहेछ। नेतृत्व विचार उहाँहरूको कि अथवा एजेन्डा उहाँहरूको कि नेतृत्व अथवा एजेन्डा तपाईँहरूको? यसमा अलिकति कन्फ्युज देखिरहेछ। एजेन्डा कसको, नेतृत्व कसको भन्नेमा यो कसको नभनौँ, यसको र त्यसको नभनौँ। प्रजातन्त्र मूल आधार हो। अब प्रजातान्त्रिक पद्धति बाहेक मुलुकलाई अगाडि लान सकिँदैन। नेतृत्व हामीले मिलिमिली गरेका छौँ। कहिले कहीँ सन्दर्भमा उहाँहरूले गर्नुभएको छ, कुनै सन्दर्भमा उहाँहरूले गर्नुभएको छ, कुनै सन्दर्भमा हामीले गरेका छौँ। यो देश सबैले मिलेर चलाउने हो कि सबैले मिलेर बनाउने हो? अहिले यो बहस एजेन्डाको बहसमा पनि अहिले माओवादीको अधिवेशनमा, माओवादीको 8औं अधिवेशनमा यो एजेन्डा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिताको मुद्दा चाहिँ हाम्रो हो, नेतृत्व
पुरा अथवा यथास्थितिवादी पार्टीहरूले नेतृत्व गरिरहेछन् भन्ने सवाल उहाँहरूको अधिवेशनमा निकै पेचिलो ढङ्गले उठेको छ। यसलाई अझै म प्रश्न गरौँ। भन्नुहोस् त। हामीले धेरै कुरा संविधानमा लेखिसक्यौँ। संविधानले हाम्रा धेरै विमतिहरूलाई मतहरूलाई त्यहाँ व्यवस्थापन गरिसक्यौँ र संविधानलाई कसरी व्यवस्था संविधानले के गर्यो भने संविधान हाम्रो चाहिँ फ्लेक्जिबल छ। केही कमी कमजोरी छ भने त्यही संविधानले त्यसको उपचारको पनि व्यवस्था गरेको छ। अलिकति मैले जोडेँ है, जस्तो उहाँहरूको अधिवेशनमा जुन सवाल तपाईँले पनि सुन्नु भएको छ, एजेन्डा हाम्रो नेतृत्व अर्केको भनेर जुन बहस भइरहेछ, यसमा चाहिँ कङ्ग्रेसको धारणा चाहिँ के छ भन्न खोजेँ मैले। म यसरी जान चाहन्छु, एजेन्डा गरिबी हो यहाँको। एजेन्डा संस्थाको यहाँको स्थिति विधि व्यवस्थापनको कुरा हो, विधिको कुरा हो। त्यसैले देशको समग्र उन्नति र विकाससम्म उन्नतिको कुरा हो एजेन्डा, र यसलाई व्यवस्थापन गरेर लाने हो। अब यो 19औं शताब्दी जस्तो 20औं शताब्दी जस्तो साम्यवाद कि समाजवाद कि कम्युनिजम कि यो भनेर अब सामन्तवाद कि साम्राज्यवाद कि भनेर यो बहसमा अब संसार जान फुर्सद छैन कि। अब मुलुक आर्थिक समृद्धिको मुद्दामा जानुपर्छ, विकासको मुद्दामा ह्युमन राइट्स बेसिक कुराहरू, प्रजातन्त्रको मूल्य मान्यताहरू, पक्कै पनि ह्युमन राइट्सलाई तपाईँले सेल्युट गर्नु पर्यो, सोभरेन्टीलाई तपाईँले आफ्नो देशको सोभरेन्टीलाई बचाउनु पर्यो र बाँकी देशलाई लिएर जानु पर्यो। आउँछु म तपाईँसँग एकैछिन, कुन्ती साईको म आउँछु तपाईँसँग। देवकोटाज्यू, जुन अघि यो सवाल तपाईँहरूको राष्ट्रिय महाधिवेशनमा निकै चलेको छ, एजेन्डा हाम्रो नेतृत्व यथास्थितिवादी पार्टीहरूले लिए भनेर तपाईँहरू चर्का रूपमा समूहगत छलफल गरिरहनु भएको छ, तर त्यो होइन रहेछ नि त। अनि एजेन्डा त सबैको साझा रहेछ। धन्यवाद छ। यो सबै जनताले, अन्तर्राष्ट्रिय क्षेत्रले, हामी राजनीतिक विभिन्न दलले पनि देखेकै कुरा हो। हामीले देशमा हिजो गणतन्त्र के अरे राजतन्त्र थियो, गणतन्त्र ल्यायौँ। हिजो पनि हामी लोकतन्त्र प्रजातन्त्र भनेर अभ्यास गरेकै थियौँ। त्यहाँ महिलाहरूलाई अधिकार थिएन, त्यहाँ दबिएका जातिहरूलाई अधिकार थिएन, समावेशी समानुपातिक कुराहरूको त्यहाँ उल्लेख नै थिएन। जो सक्षम छ, जो अलि आर्थिक रूपले हरेक हिसाबले चलखेल गर्न सक्छ, तिनीहरूकै हालिमुहाली थियो भने लोकतान्त्रिक गणतन्त्र आएर जुन नयाँ संविधान बन्यो, त्यो नयाँ संविधानमा जति इस्युहरू छन् र सम्बोधन भएर आए, त्यसको सुरुवात माओवादीले गरे हो, त्यो सबैलाई थाहा छ। तर त्यसको निष्कर्ष निकाल्ने बेलामा फेरि हामी सामूहिक ढङ्गले त्यसमा नेपाली काङ्ग्रेसको पनि योगदान छ, एमालेको पनि योगदान छ, र सम्झौता गरेर नेकपा माओवादीले जुन ढङ्गको परिवर्तन चाहेको त्यो सबै प्राप्त हुन पनि सकेन। नेपाली काङ्ग्रेस र एमाले त्यो सम्भव छैन, हुँदैन भनेर पेलिरहेको अवस्थामा उहाँहरू पनि यथास्थितिमा बस्न सक्नु भएन। अलिकति अपग्रेड हुनै पर्ने परिस्थिति भयो भनेर अपग्रेड आउनुभयो। तर किन तपाईँहरूको पार्टीमा चाहिँ तपाईँको नेता कार्यकर्ता चाहिँ किन हाम्रै एजेन्डामा अरूले नेतृत्व गरेर होइन, हाम्रो अध्यक्षको डकुमेन्टमा चर्चा गरिरहनु भएको छ। चर्चा त्यसरी भएको बाहिर तपाईँहरूले त्यस्तो सुने पनि हाम्रो अध्यक्षको डकुमेन्टमा कति सन्तुलित विचार छ भने एजेन्डा चाहिँ हामीले उठाएको हो, अरू दलहरू पनि सहभागी भएर हामी निष्कर्षमा पुर्यायौँ। त्यसर्थ हामी मिलेरै स्वामित्व बाँडेको हो। तर हामी एजेन्डाको उद्गम गराएर निष्कर्षमा पुर्याउने शक्तिको कारणले जनताले हामीलाई पहिलो शक्ति मान्नुपर्ने, तर त्यो जनतामा हामी त्यो सम्प्रेषण दिन सकेनौँ। त्यस कारणले गर्दा हाम्रो शक्ति जुन मात्रको इमर्ज भएर अगाडि आउनुपर्ने, हावी हुनुपर्ने हो, त्यो भएन। त्यसर्थ हामी माओवादीहरू आफूले जुन प्राप्त गरेको छ त्यसप्रति गौरव गरेर कार्यकर्तालाई जनतामा जानको निम्ति, आफूले गरेका उपलब्धिहरूप्रति गौरव गर्नको निम्ति र अरू दलसँग मिलेर चाहिँ अगाडि बढ्नको निम्ति। अहिले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र लगायतको गठबन्धन छ, तपाईँ त्यसो भनिरहनु भएको छ। अहिले यो स्थानमा नेकपा एमालेको नेता भएको भए तपाईँहरू अर्कै कुरा पनि गर्न सक्नुहुन्थ्यो। त्यो देखिएको छ नि राजनीतिमा दुई धारे कुरा। अहिलेको परिवर्तन राप्रपाले स्वीकार्दैन, होइन? यो संहिता त झन् स्वीकार्ने कुरै भएन, गणतन्त्र झन् स्वीकार्ने कुरै भएन, धर्मनिरपेक्षता झनै स्वीकार्ने कुरा भएन। तपाईँहरू समावेशिता चाहिँ अलिअलि स्वीकार हुन्छ, होइन? होइन, हामी चाहिँ 64 पछिको जुन दलहरूले एउटा नयाँ मार्गचित्र कोरेर देशलाई अगाडि बढाउन खोज्नु भयो, गइरहेछ देश अहिले अगाडि। हामी यो मार्गचित्रबाट हामीले खोजेको समृद्धि हुन सक्दैन, जनताका अधिकार प्राप्त हुन सक्दैनन् भनेर हामीले 64 मै हामीले भनेर अहिले कांग्रेस र माओवादी एमाले गरेको विचार बहसमा यसले आर्थिक समृद्धि पनि हुँदैन, देश पनि सही ट्र्याकमा चल्दैन, राष्ट्रियता बलियो हुन सक्दैन, राष्ट्रियता अक्षुण्ण रहन सक्दैन।
हामीसँग भएका राम्रा संस्कार संस्कृति सम्पदाहरूको जुन किसिमको संरक्षण हुनुपर्ने त्यो पहिचान हुन सक्दैन हामीले भनेका थियौँ। त्यो भनेको के हो भन्दा अहिले पनि हामी गणतन्त्र होइन राजासहितको प्रजातन्त्र नै यो मुलुकको लागि आवश्यक सिद्धान्त हो भन्ने हामीलाई लाग्छ, प्रणाली हो भन्ने लाग्छ। र अर्को कुरा सङ्घीयता धर्मनिरपेक्षताका कुरा गर्नुभयो। हामी के चाहन्छौँ भने सर्वधर्म सहअस्तित्व पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र हामीले पहिचानको रूपमा हिन्दू राष्ट्र भन्यौँ। तर यो देशमा भएका सबै संस्कार संस्कृति धर्महरू आफ्नो संस्कार अनुसार फल्न फुल्न पाउनु पर्दछ। तर पहिचानको रूपमा सनातन हिन्दू राष्ट्रको पहिचान चाहिँ जसरी एउटा जनताले पनि माग नगरेको त्यो आन्दोलनमा पनि कतै केही आवाज नउठेको होइन 81 सदनभित्र बहसै नगरिकन जुन किसिमले हाम्रो पहिचान खोसियो त्यो चाहिँ असाध्यै अन्यायपूर्ण हो र त्यो चाहिँ हुनुपर्छ। संविधान सभामा छिरेको तपाईहरुको यो चाहिँ धर्मनिरपेक्षताको शब्द हो भन्ने हामीले भनिरहेछौँ। र अर्को कुरा अझ तपाईहरु त आयाती भन्नुहुन्छ, अझै तपाईहरु त आयाती त हो होइन मैले पटक अनि संघीयता जुन संघीयता अधिकारका नाममा संघीयता भनेका छौँ नि, तर अहिले त्यो संघीयता विदेशबाट पैसा ल्याएर त्यो प्रणाली चलाउनु पर्ने अवस्था हामीले खोज्या होइन। त्यसैले अधिकार दिउँ, अधिकार सम्पन्न स्वायत्त स्थानीय शासन त्यही स्थानीय तहमा आर्थिक र राजनीतिक अधिकारहरू पनि त्यही दिउँ भन्ने कुरा हाम्रो प्रष्ट छौँ हामी। त्यसैले अहिलेको यो तीनवटा मेन राज्य चलाउने प्रणालीसँग हामी चाहिँ विमति राख्छौँ। शासकीय प्रणाली छ, संघीयता गणतन्त्र धर्मनिरपेक्षता समावेशिताको जुन प्रणाली छ यसले राष्ट्रलाई निकास दिँदैन र जनताले चाहेको समृद्धि आउँदैन भन्ने राप्रपाको बनाइयो। अर्को कुरा राष्ट्रियता पनि बलियो हुन हामीले जसरी माओवादीहरूले पनि राष्ट्रियताका कुरा राष्ट्रियता पनि बलियो हुन राष्ट्रियता पनि बलियो हुन सक्दैन र स्वाधीन अर्थतन्त्र नि हामीले स्थापित गर्न सक्दैनौँ भन्ने हाम्रो मान्यता। एकैछिन तपाईँलाई थाँती राखेँ रायमाझीज्यू, अब तपाईँले जुन ट्र्याकमा देशलाई लान खोज्दै हुनुहुन्छ जुन शासकीय प्रणालीमा यो त दुर्भाग्य हुने रहेछ नि त। यो प्रणाली त उहाँको भनाइमा कुन्ती साईको भनाइमा अहिले तपाईँहरूको जे बहस भइरहेछ यो त सही ट्र्याक रहेनछ, गलत ट्र्याकमा तपाईँले हिँड्दै हुनुहुन्छ। मेरो हजुरबुवाले के भन्नुहुन्थ्यो भने हेर बाबु हामी सानै थियौँ स्टुडेन्ट थियौँ राजनीति गर्दैथ्यौँ अनि हेर बाबु यो राडै ठिक थियो बुझिस् कस्तो श्री तिनको हुकुम एक वचन बोल सब ठिक भइहाल्यो। यो काम तिम्रो केही काम छैन। अब के रहन्छ त्यो कुराहरू। अब यत्रो शासन गरेको यत्रो वर्ष 200 वर्ष शासन गरेको सत्ता 300 वर्ष शासन गरेको सत्ताका केही त्यसका प्रतिको आकर्षण त्यसका प्रतिको झुकाव त्यसका प्रतिको प्रेम त्यो समाजमा रहनु त्यसलाई स्वाभाविक मान्नुपर्छ। त्यसो भए यो कुनै नौलो विषय होइन, उहाँले उठाएको सवाल खासै नौलो होइन, यो समसामयिक प्रक्रिया हो, स्वाभाविक प्रक्रिया स्वाभाविक हो। तर समयले भोलि फड्को मारेर उहाँहरूको मुद्दा स्थापित भयो भने तपाईँहरूको योगदान प्रजातन्त्रको लागि तपाईँले गणतन्त्रको लागि तपाईँले दिएको योगदान त काम नलाग्ने बेकामै हुने भयो त होइन। त्यस्तो अब हेर्नुहोस् समय फर्किँदैन, पछाडि समय अगाडि जान्छ। 12 वर्षमा खोलो फर्किन्छ भन्ने हामीसँग उखान पनि छ त। हामीले बुढापाकाले अथवा पुर्खाले भनेको उखान पनि कहिलेकाहीँ चरितार्थ हुन सक्छ नि। फेरि यसो हो, फेरि नेपालको सन्दर्भमा मात्रै राजाको कुरामा अलिक प्रश्न आउँ। भन्नुहोस् त। राजाको कुरा के चाहिँ 100 वर्ष अगाडि संसारमा राजा थियो क्या हजुरको। आजभन्दा 100-200 वर्ष अगाडि संसारमा राजा थिए क्या। हाम्रो मात्रै राजा गए होइन क्या। यहाँ संसारमा धेरै राजा थिए र राजाहरू गए। एउटा कालखण्डमा राज संस्थाको राजाको यो संसारको मानव जातिको विकासमा योगदानै नभएको अवस्था होइन। पक्कै पनि कुनै न कुनै ठाउँमा यो समाजको विकासमा त्यसले काम गरेकै हो। तर एउटा कालखण्ड एउटा समय आयो कि युग आयो कि अब एउटा व्यक्तिको बाणी एउटा व्यक्तिको हुकुम एउटा व्यक्तिको नसल त्यो चल्न सक्दैन। यो 21औं शताब्दी हो तपाईको भनाइ। त्योभन्दा उपयुक्त अरू विचार पनि छन्, अरू चिन्तन पनि छन्। धेरै राजा हेरिए, धेरै राजाका बानी बेहोरा पनि देखिए होइन, उनका सनक पनि देखिए। तिनको सनकका बारेमा मुलुक जिम्मा लाउन सकिँदैन। कुनै बेलामा 100वटा राजा थिए भने अहिले चाहिँ 500वटा राजा जन्मेका छन् दलका नेताहरूमा। म तपाईँसँग आउँछु देवकोटाज्यू, तपाईँहरूले गरेको 10 वर्षको सशस्त्र द्वन्द्वको जुन उपलब्धि तपाईँहरूले दावा गर्नुहुन्छ, तपाईँहरूको गौरवशाली पार्टी भनेर नेकपा माओवादी केन्द्र
त्यो त काम नलाग्ने रहेछ नि त। तपाईँले समय सान्दर्भिकता अनुसार त्यो लडाइँ अथवा त्यो विद्रोह गर्नुभएको रहेनछ नि त। सुनिलजी, हामीले यसको विश्लेषण गर्दाखेरि हिजोको समाज व्यवस्था, हाम्रो हजुरबाको पाला, बुवाको पाला, हाम्रो पाला, छोराको पाला, न्यू जेनेरेसनको पालालाई सापेक्षित गरेर हेर्ने हो भने हिजो पञ्चायत कालमा कतिपटक जेल बसियो, लाठी खाइयो, एउटा यतिकै कुरा गर्दाखेरि पनि कति आपद विपद पर्थ्यो। त्यसको ठाउँमा लोकतान्त्रिक जो यति खुला सुन्दर व्यवस्था ल्यायौँ, के त्यो र अहिलेको तुलना गर्दा यो खराब त्यो ठिक थियो त? त्यसर्थ यसरी हामी तुलना गरौँ। नम्बर 1। नम्बर 2, आर्थिक सामाजिक र राष्ट्रिय संरक्षणको हिसाबले पनि हिजोको तुलनामा अर्थतन्त्रको विकास भएको छ, ग्रामीण विकास भएको छ, स्वास्थ्य शिक्षामा विकास भएको छ। हाम्रो अपेक्षा अनुसार विकास भएन भनेर असन्तुष्ट हुने कुरा आफ्नो ठाउँमा छ। तर तुलनात्मक र मात्रात्मक रूपमा हेर्ने भने त केही पनि नभएको यो लोकतन्त्र त गणतन्त्र त काम नलाग्ने भनेर जुन विश्लेषण गरिन्छ त्यो गलत छ, गलत छ। त्यसैले आन्दोलन त मधेस आन्दोलन तपाईहरुको त्यसैले नै युद्ध गरेको हो नि त। अब यही माथि पनि प्रश्न उठ्न थालेको छ भनेपछि बारम्बारको परिवर्तन नेपालमा किन यो फाप्दैन? यो प्रश्न उठ्नु स्वाभाविक छ। किन? यो प्रश्नले परिवर्तनकारीलाई, नेतृत्वकर्तालाई सजग बनाउँछ, हैन? र नेपालको अरू अन्तर्राष्ट्रिय क्षेत्र र नेपालको विशिष्टता के हो भने अरू देशमा गणतन्त्र ल्याउँदा राजाहरू कि मारिए कि भागेर अन्त गए। हाम्रो देशमा गणतन्त्र ल्याउने शक्तिले पनि पूर्व राजालाई सम्मान दिएर सुरक्षित राखेका छन्। राजाले पनि परिवर्तनलाई स्वीकारेका छन्। यो त विश्वको नयाँ रूप हो, हैन? अनि राजाले कहिलेकाहीँ असन्तुष्ट व्यक्त गर्ने या आफ्नो वक्तव्य दिए भने कतिपय मान्छेहरू उद्वेलित पनि हुन्छन्। त्यसर्थ यिनै दलले यही गणतन्त्रले राजाको पूर्व राजालाई पनि सुरक्षितै गरिदिया छ। यो त सौन्दर्यको पक्ष हो। तर यसरी सुरक्षित गरिदियो भनेर फेरि राजा फर्केला, राजा आउला, ल्याउँछौँ भन्नु पनि लोकतन्त्र, ल्याउँछु भन्नु पनि यो लोकतन्त्रकै सौन्दर्यता हो। कुन्ती साईजीहरूको शासन चलेको भए हामीलाई बहुदल चाहियो भन्न पनि पाउने थिएनौँ। अहिले त उहाँहरूले हामीलाई राजा फिर्ता चाहियो भन्न पाउनु भएको छ नि। हामीले त केही पनि विरोध गरेका छैनौँ नि। त्यसैले त्यो विचारको हिसाबले अभिव्यक्त गर्ने लोकतन्त्रको सौन्दर्यता हो। तर सान्दर्भिकता कति छ भन्दा अघि हाम्रो सरले भने जस्तै अब संसारमा राजतन्त्रको सान्दर्भिकता छैन। जो राजतन्त्र आफूलाई मोडिफाई गर्यो, जनतासँग मिल्यो, त्यहाँका दलसँग मिल्यो, अहिले पनि छ, बेलायतमा छ, त्यहाँ फालम भनेका छैनन्, स्क्यान्डिनेभियन कन्टिनेन्टमा छ। हाम्रो देशमा मोडिफाई हुन चाहेन, जनताप्रति प्रतिक्रियावादी भयो, गयो। त्यसर्थ अहिले हिजोका राजा जसले हामीलाई पटक पटक चाहिँ धोका दिए, लोकतन्त्रमाथि धोका दिए र जनता लड्नु पर्यो, मारिनु पर्यो, फेरि तिनै राजालाई राखेर राष्ट्रको सुरक्षा हुने, जनता खुसी हुने त्यो स्थिति छैन। जनता खुसी हुनको निम्ति हाम्रो प्राकृतिक स्रोत साधनलाई अधिकतम प्रयोग गरेर छिटोभन्दा छिटो विकास गर्नु पर्यो, जनताका अधिकार दिनु पर्यो, दिएकै छ त्यसलाई छिटो अभ्यास गर्नु पर्यो। त्यसर्थ अहिले आर्थिक समृद्धिका, आर्थिक क्रान्तिका मुद्दा कति उठे भन्ने सुनिलजी मात्रै मैले एउटा वाक्य के भन्छु भने अहिले राजा चाहियो, हाम्रो संस्कृति हो, बचाउनु पर्यो भनेर जो भन्न पाउनुहुन्छ उहाँहरूको विचार हो, त्यसप्रति हामी सम्मान नै गर्छौँ। तर त्यो सम्भावना छैन। राजा ल्याउनुको निम्ति अहिलेको संवैधानिक व्यवस्थाको विरुद्ध विद्रोह हुन्छ भने हामीले पनि उहाँहरूले जस्तै कानुनको हिसाबले कन्ट्रोल गर्छौँ। तर हामी हान्दैनौँ, खुट्टा भाँच्दैनौँ, जेल हाल्दैनौँ, विचारले नै हामी परास्त गर्छौँ। विचारले अहिले गणतन्त्र यो नै सौन्दर्य हो। राजतन्त्रको आवश्यकता छैन, सान्दर्भिकता सकियो। राजाप्रति प्रेम हो भने राजालाई चुनाव लडाइदियो भयो एउटा सम्मानित नागरिकको हिसाबले। खैर म आउँछु तपाईँसँग कुन्ती साईजू। भनेपछि तपाईँले बोल्ने अवसरको मौका त गणतन्त्रले दिएको रहेछ नि त। आज राजा संवैधानिक राजतन्त्रको माग गर्न पाउने अधिकार त गणतन्त्रले दिएको हो। हेर्नुहोस्, यो संविधान बनाउने बेला म पनि साक्षीको रूपमा छु। यहाँ बोल्न नदिने व्यवस्था गरिने धेरै आवाजहरू उठेका थिए। हामी लड्यौँ, हामीले धेरै बहस गऱ्यौँ र यसमा चाहिँ दलहरूलाई सहमत गरायौँ। यो चाहिँ दलहरूको जुन किसिमको सहिष्णुता छ त्यो राम्रो पक्ष हो। किनभने परिवर्तनलाई कसैले पनि रोकिँदैन। जनता नै परिवर्तन हुन चाहन्छ भने दलहरू रोक्ने होइन होला। र अर्को कुरा उहाँले भने जस्तै किसिमले निरङ्कुश राजा र राजाले शासन गर्ने प्रणाली राष्ट्रिय प्रजातन्त्र पार्टीले खोज्या होइन। सामान्य भाषामा के हो भने उहाँहरू
कांग्रेस माओवादीको नेता हुनुहुन्छ, यता नेपाली कांग्रेसको नेता माओवादी हुनुहुन्छ। कांग्रेस एमाले रापरपा दलहरूले नै शासन गर्ने हो। मेरो निवेदन गराइ के हो भने उहाँहरूसँग कमसे कम हामीले 12 वर्ष हेऱ्यौँ नि त। अहिले त यो गणतन्त्र आइसकेपछि विदेशी हस्तक्षेप हेऱ्यौँ, भ्रष्टाचारका कुरा हेऱ्यौँ होइन, नाङ्गो रूपले भएको छैन भने के त्यो चाहिँ राजतन्त्रको पालनमा भएको थिएन र भने थिएन थिएन किन थिएन? पाउनुस् न म भन्दैछु। हामीले खोजेको व्यवस्था भनेको राजासहितको प्रजातन्त्र मास्न खोज्या होइन राष्ट्रिय प्रजातन्त्र पार्टीले। फेरि अलिक फरक ढङ्गले दुईटा विचार छ के राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्ने। एउटा चाहिँ यिनीहरूले निरङ्कुश राज संस्थाको कुरा गरे हुन् कि भन्ने छ, एउटा प्रजातन्त्र सहितको राजाको कुरा हामीले गरेका छौँ। र फरक हो कमल थापाले नेतृत्व कथा कमल थापाको विचारमा के हो, अहिले राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको विचारमा के हो? त्यो फरकता पनि छुटाइदिनु होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी राणाले नेतृत्व अथवा उहाँको विचार के हो? होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचार भन्यो के हो भने माओवादीदेखि राजावादीसम्म अड्ने विचारको परिकल्पना हामीले गरेको हो। राष्ट्रिय एकताको प्रतीकको रूपमा हामीले राज संस्थालाई खोजेका छौँ, राष्ट्रिय अखण्डताको प्रतीकको रूपमा हामीले खोजेका छौँ, राष्ट्रिय सुरक्षाको अन्तिम किल्लाको रूपमा खोजेका छौँ। शासन गर्ने होइन, शासन जनताका छोरी र छोराहरूले नै गर्ने हो, दलहरूले नै गर्ने हो मुलुकमा शासन। अब धेरै विभाजित नहौँ। र अहिले एकैछिन राष्ट्रपतिको दुईटातिर हेरिरहँदा दुईटा कार्यकाल हेऱ्यौँ हामीले होइन, अब तीन कार्यकाल हुन थाल्यो। उहाँहरूको चरित्र हामीले हेऱ्यौँ कि राष्ट्रिय एकताको प्रतीकको रूपमा लिन पाछौँ त हामीले दलभन्दा पनि केही समूहको नितान्त स्वार्थमा चलिदिने संस्था हामीले निर्माण गरेछौँ नि त। कस्तो संस्था निर्माण गरे हो त हामीले? सानबान हेऱ्यौँ भने हिजो राजाको पालामा राजाका सानबान र अहिलेको राष्ट्रपति पद्धतिमा उहाँको सानबानमा फरक छ। तपाईँले भन्नु खोज्नु भएको राष्ट्रपति साझा हुनु भएन, तर राजतन्त्रका अथवा साझै हो। राज संस्था भनेको साझै हुन्छ, त्यो चरित्र हो। देश रह्यो भने मात्रै राजा रहने हो। हेर्नुहोस्, र अर्को कुरा एकैछिन मैले हाम्रो पार्टीको विषयमा आइरहँदा हामी परिवर्तनका विरोधी होइनौँ, हामी विकासका विरोधी होइनौँ। र अर्को कुरा कसरी विकास हुन्छ, कसरी स्वाधीन अर्थतन्त्र बनाउन सकिन्छ होइन भन्न खोजेको चाहिँ के हो? परिवर्तन यसलाई ठान्छन् गणतन्त्रलाई, संघीयतालाई यो ठुला दलहरूले। तपाईँ फेरि यो विरोधी होइन भनेपछि अलिकति विरोधाभास भएन? होइन, परिवर्तनका हामी विरोधी होइनौँ, तर यही परिवर्तन जनताको जसरी हिजो गरिबको कारण राजै हो, व्यथितिको कारण राजै हो, सबै कुरा बिग्रेको कारण राजै हो भन्ने कुरा जसरी देखाइएको पढाइएको थियो नि, स्कुलिङ गरिएको थियो नि, त्यो त रहन्छ भन्ने अहिले प्रमाणित भएन। अहिले नेपाली जनताले भ्रष्टाचार गरे हुन् र अनि नेपालको मुलुक र नेपाली जनता भ्रष्टाचार देशको नेपाली जनता भनेर हामी परिचित हुनु परेको छ कि कसका कारण? तपाईँसँग आउँछु, फेरि आउँछु रामाज्यू। यो सबैको अहिलेको चिन्ताको विषय भनेको करप्सन, भ्रष्टाचारले गर्दाखेरि परिवर्तन अप्ठ्यारोमा पर्यो। अहिलेको जुन 62-63 को आन्दोलन होस्, मधेस आन्दोलन होस् अथवा माओवादी द्वन्द्व पछिको उपलब्धि होस्, भ्रष्टाचारले अहिलेको उपलब्धि रक्षात्मक अवस्थामा पुग्यो भनेर टिप्पणी हुन थालेको छ। अलिकति सङ्केत कुन्ती साईले पनि गर्नुभयो हो। होइन, यो भ्रष्टाचार भयो भनेर कसले भन्न थाल्यो, कहिलेबाट भन्न थाल्यो? हो, मलाई प्रश्न पार्नुहोस्। त्यसो भए राणाको टाइममा भ्रष्टाचार भएको थिएन? सबै राज्यको कोष सिधै राणाको श्रीतिको टिकटीमा होइन? राजाको टाइममा एक्टिभ राजा हुँदा के चल्थ्यो? त्यहाँ भ्रष्टाचार भएको थियो थिएन? त्यसको छानबिन कहाँ भयो? राष्ट्रको सीमित व्यक्तिहरूको भ्रष्टाचार सम्बन्धी मुद्दा दायर हुँदाखेरि उपराबाट मुद्दा खारिज हुन्थ्यो कि हुँदैन थियो? अनि त्यो अहिले यो बहस जो भइरहेको छ भ्रष्टाचार भयो, त्यो त डेमोक्रेसीले दियो नि बहस भ्रष्टाचार गर्न। भ्रष्टाचार भयो भनेर बहस गर्न पाइयो नि, उहाँ मन्त्री हो नि, छानबिन गर्नु न, उहाँको सम्पत्ति छानबिन गर्नु न। 48 हामी 47 बढाएको हो नि डेमोक्रेसी, 47 सालदेखि अहिलेबाट भन्छु म। अहिले माओवादीको अधिवेशनमा निकै जोडका साथ उठेको छ, नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। 5 जना मान्छेको कुरा, सबै मान्छेको छानबिन, सबैको 48बाट अहिलेसम्म। अनि 17 सालदेखि छानबिन गर्नुपर्छ पर्दैन? सायद पर्छ होला। 17 सालदेखिको 48 सालसम्मको 47 सालसम्मको चाहिँ के छोड्ने हो? 78 सालसम्म नै 47 देखि 57, पहिला 47 सम्म आउनु न, 47 सम्म बदल लागेको हो। 47 देखि 58 सम्म नि त्यो अर्को कालखण्ड हो। तर छानबिन चाहिँ हुनुपर्छ। छानबिन गरौँ न, त्यो छानबिन गरौँ, त्यसको जिम्मा कसले लिने हो? जतिखेर संसार
रकेटमा गइरहेको थियो, संसारको विकास अगाडि बढिरहेको थियो, हाम्रो देश कहाँ बसिरहेको थियो? त्यो 30 वर्ष कहाँ बस्यो? कसले रोकेको थियो विकास? कसले रोकेको थियो? हुपराले बाटो बन्द थियो, हुपराले अदालतको आदेश रोकिन्थ्यो। अहिले यहाँ सानोभन्दा सानो काम गर्नु पऱ्यो भने कानुन विधि विधान भनेर जनताको प्रपर्टी राइट्सको कुरा गरेर त्यहाँ रोकिन्छ। पक्कै पनि संसद सडक सबैतिर आवाज उठ्छ, सबैतिर उठ्छ आवाज भन्दाखेरि एक छत्र रूपमा विकास निरङ्कुशताले गर्ने भए त त्योभन्दा सजिलो ठाउँै थिएन। मुद्दा लाग्दैन थियो, कानुन लाग्दैन थियो, विकास कसले रोकेको थियो गर्नु? किन भएन? एउटा आवाज सिट थियो मेरो होल जिल्लामा भोजपुरभरिमा, एउटा आवाज सेट थियो होल पञ्चायतभरि, र त्यो आवाज सेटमा 3 दिन अगाडि आवाको खबर जान्थ्यो, त्यसपछि 7 दिन लाएर आवाको खबर पुग्थ्यो र आवाज गर्न मान्छे आउँथ्यो। यो मोबाइल कसले ल्यायो? हामीले ल्यायो। यो टेलिभिजन कसले ल्यायो? हामीले। अनि एउटा टेलिभिजन सेट यति धेरै परिवर्तन र यति धेरै विकासको सूचकहरू तपाईँले देख्नु भएको छैन? सुन्नुहोस् न, मलाई अचम्म लाग्छ कि राणा शासनपछि पञ्चायत आयो होइन, मैले पञ्चायतको वकालत गर्न खोजेँ। मैले यो सवाल आज किन उठाउन खोजेको भन्दाखेरि भ्रष्टाचारले संहिता धरापमा पुग्यो भनेर अहिले बहस भइरहेको छ। पहिलो उहाँसँग उमेशचङ रायमाझी ज्यूसँग म के सहमत छु भने 17 सालदेखि अहिलेसम्म 78 सम्म म पनि सार्वजनिक पदमा बसेको छु, मेरो पनि छानबिन होस्, होइन हामी छानबिन गरौँ र यस्तो छानबिन गरौँ जो छानबिनको परिणामबाट भ्रष्टाचार शब्द निकाल्न डर मानुस् समाजले, त्यो वातावरण तयार गरौँ। सुन्नु न, त्यो हामी छौँ त अहिले सरकारमा, कसले बनाउने त्यो? ल गरौँ न त। अनि राप्रपा चाहिँ 64 देखि 78 मा छैन, त्यो बीचमा कतिपटक सरकारमा गयो, त्यसको लागि के प्रयास गर्यो, के पहल गर्यो? त्यो पनि आम जनताको चासोको विषय हो। राप्रपा सरकारमा जाँदा राप्रपाका मन्त्रीहरूले भ्रष्टाचार गरे कि गरेनन् भन्ने प्रश्न त हामीले भनिरहेछौँ त, त्यसले त छानबिन गरोस् न त। ल अहिले बलियो अधिकार सम्पन्न भ्रष्टाचार निवारण गर्ने अख्तियार छ होइन, ल त्यही अख्तियारलाई पनि अधिकार सम्पन्न बनाएर 17 देखि अहिलेसम्म छानबिन गर्नु, सार्वजनिक पदमा बसेका पहिलो। अर्को दोस्रो उहाँले भने जस्तै राणा शासन त्यो एउटा फेज थियो, सकियो। त्यसपछि पञ्चायतको मैले वकालत गर्न खोजेको होइन। यो नेपाल भन्ने देश विश्वमा चिनाउनका लागि जसले जे भनोस् के राजा महेन्द्रले गरेकै हो होइन। र अर्को कुरा, पूर्व पश्चिम राजमार्ग निर्माण कसले गरे? त्यो बेला देशको राष्ट्रिय ढुकुटी अहिले जिल्लामा जाने रकमभन्दा कम थियो, हामीले त त्यो हेरेका छैनौँ, पढाएको छैनौँ भने के। अनि त्यो बेला पूर्व पश्चिम राजमार्ग खुल्ने, पञ्चवर्षीय योजनाहरू, टेलिफोन केही नभए उहाँले भने जस्तै आवाका व्यवस्थाहरू, प्रवृत्तिहरूसँगै हामी त अहिले त अगाडि बढेका छौँ नि त। अहिले भएको विश्वमा अहिले एकै छिनमा नयाँ नयाँ प्रवृत्ति आएको छ, त्यो हामीले लिइरहेछौँ कि त्यसलाई हामीले ल्यायौँ भन्ने होइन। त्यो ल्याइरहँदा हामीले के गर्यौँ त? समयको माग हो र समय सान्दर्भिक आयो भन्ने तपाईँको भनाइ हो। म तपाईँसँग आउँछु, के गर्यौँ भन्ने होइन। 46 सालपछिका विकास निर्माणका बजेट हेरौँ र हामीले काम गर्न सकेका हेरौँ के। समय सान्दर्भिक भए पनि विकासको गति कति थियो भन्ने सवाल चाहिँ यो बहसको विषय हुन सक्छ। पक्कै पनि राष्ट्रिय ढुकुटी अनुसारको विकास गर्न सहयोगी सकेनौँ भन्ने कुरा आउँछु म तपाईँसँग। देवप्रकाशज्यू, सुनिल सर, मेरो दृष्टिकोण अलिकति फरक छ सरहरूले। यो अहिले म प्रश्न पनि उठाउँछु तपाईँसँग। तपाईँहरूको अधिवेशनमा यो विषय भ्रष्टाचारले, नेताहरूको जीवनशैलीले, नेताहरूको संस्कारले, नेताहरूको जुन प्रवृत्तिले गर्दाखेरि अहिलेको परिवर्तन समस्यामा पर्यो भनेर तपाईँहरूका नेता कार्यकर्ताले पनि आवाज उठाएका छन्। त्यसकारण यो सवाल मैले जोडेको हुँ। सुनिलजी धन्यवाद। म यसमा अलिकति फरक विचार के राख्न चाहन्छु भने भ्रष्टाचार हिजो भए पनि अहिले भए पनि त्यो खराब हो। हिजोकाले पनि गरे, अहिलेकाले नि गरे, न्यायपूर्ण भन्न सकिन्न। र नेपालको राष्ट्रको अहिलेको साझा शत्रु भनेको भ्रष्टाचार नै हो। र त्यो भ्रष्टाचारलाई नियन्त्रण गर्नको निम्ति नहोस् भन्नको निम्ति संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरेका छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनहरू छन्, ती निकायहरूले सशक्त कार्यान्वयन गरेर जो भ्रष्टाचार गरेको छ, चाहे त्यो नीतिगत भ्रष्टाचार होस्, चाहे त्यो आर्थिक भ्रष्टाचार भनेको आर्थिकमा मात्रै हुँदैन, त्यसलाई चाहिँ समाइदिने र साँच्चै लोकतन्त्रलाई विधिमा, थितिमा
संस्कारमा विकास गर्न मद्दत गर्नुपर्ने स्थिति हो। त्यो जति काम गर्नुपर्ने हो र हुनुपर्ने हो त्यस्तो नभएको कारणले त्यो रोग छ, अहिले पनि छ, अहिलेको व्यवस्थामा छैन। म भन्दिनँ दलका नेताहरूमाथि लाग्ने आरोप अहिले सबै अधिवेशनमा यो कुरा ठिक हो। सबै माओवादीमा अझै धेरै पेचिलो, माओवादी त भर्खरको कान्छो पार्टी हो, 64 देखि 78 सम्मको, तर सबैभन्दा बढी चिन्ता त्यहाँ देखियो। ठिकै माओवादी नेताहरूको जीवनशैलीमा तपाईँले प्रश्न गरिरहनु भएको छ। यसमा चाहिँ जीवनशैली र भ्रष्टाचारलाई जोड्दाखेरि जीवनशैली अहिलेको आधुनिक समाजमा कसरी हिँड्नुपर्छ, कस्तो लगाउनुपर्छ, कस्तो खानुपर्छ, त्यो कुरा एउटा पक्ष हो। र हाम्रो पार्टीको भनाइ म प्रश्न पार्न चाहे, हाम्रो पार्टीको भनाइ जनताको स्तर जुन लेभलमा उठ्यो, जीवनशैली फरक छ। जनताको जीवन स्तर जुन स्तरमा उठेको छ त्यस्तै गरी नेताको पनि सुविधा र नेताको पनि लिभिङ स्ट्यान्डर्ड करिब त्यही ढङ्गले विकास हुनुपर्ने। तर त्यो सन्तुलन भएन, नेताहरू गाडीमा हिँडेका छन्, सुकिला मुकिला छन्, तर जनताको स्तर विकास गर्ने प्रोग्राम त्यो खालको योजना दृष्टिकोण अलिक कम देखेको हुनाले जनताले उठाएका छन्। त्यही कारणले हाम्रो पार्टीमा आन्दोलन गर्ने, सशस्त्र द्वन्द्व गर्ने माओवादी, तर माओवादीमा सबैभन्दा अहिले खुला समाजमा आएपछि हिजो पार्टी भूमिगत हुँदाखेरि साधन स्रोतको उपलब्धता नम्बर 1, हिँडडुल गर्ने वातावरणको परिस्थिति, अनि त्यहाँबाट कोसँग सहकार्य गरिन्छ, कसरी के परिणाम ल्याउनुको निम्ति कसरी काम गर्नुपर्छ भन्ने परिस्थितिकै फरक भएको कारणले अहिलेको समाजमा भूमिगतै कालको जीवनशैली होस् भनेर कसैले अपेक्षा गर्छ र त्यो खालको सोच राख्नु गलत हो। त्यस्तो गर्नुहुन्न। हामी खुला भइसकेपछि, हिजोदेखि नै खुला भएर शासन सत्ता चलाएका साथीहरूसँग छलफल गर्दा, बस्दा, उड्दा अहिलेको छिटो काम गर्नको निम्ति साधन स्रोतको आवश्यकता छ। साइकलमा हिँडेर, पैदल हिँडेर कार्य सम्पादन हुन सक्दैन, त्यसर्थ साधनको आवश्यकता पनि छ। ती साधन प्रयोग गरिनु पनि पर्छ। जो विश्वमा विकास भएका छन् त्यो मानव समुदायले उपयोग गर्नकै निम्ति हो, त्यसर्थ गर्नुपर्छ। तर विलासिताको हिसाबले जुन भइरहेछ, जनताको जीवनस्तर नउठ्ने, नेताको स्तर उठ्ने, उनीहरू बढी सुविधाभोगी भएको देखिने कुरा, यो सन्तुलन मिलेन। त्यसर्थ म यहीँनिर भन्छु, प्रज्ञा भवनमा त कति उठिरहेछ र कमरेड प्रचण्डले आफ्नो डकुमेन्टमै स्वीकार गर्दै अब साधारण घरमा बस्छु। प्रचण्ड कमरेडलाई लाजिमपाटमा बस्दा यो प्रचण्डको घर हो भनेर पनि भनियो। अहिले शारदाजीको घरमा बस्नु भएको छ, यो प्रचण्डले चाहिँ अप्रत्यक्ष रूपमा आफ्नो हो तर शारदालाई देखाएको भन्ने कुरा पनि भयो हो कि। अहिले प्रचण्ड कामरेडले वास्तविकता के हो छानबिन गरौँ, तर अब म एउटा साधारण घरमा गएर बस्छु भनेर भन्नुभएको छ। र मेरो दृष्टिकोण अलिक फरक के छ भने, एउटा नेताको सामान्य घर हुनु, बासको व्यवस्था हुनु त्यो अनुचित होइन। कम्युनिस्ट पार्टी हो भन्दैमा कृत्रिम ढङ्गले सरबार हुने, केही पनि नभएको हुने होइन। आफूसँग भएको नेताको व्यापार छ, व्यवसाय छ, न केही छ, आफूसँग भएको साधन स्रोतलाई व्यवसाय गर्ने भन्दा पनि जीवनशैली फरक छ। आफूसँग भएको साधन स्रोतलाई आधुनिक ढङ्गले प्रयोग गर्छ, बिजनेसमा लगानी गर्छ, उसका छोराछोरीले बिजनेस गर्छन् भने त्यसलाई अन्यथा लिनु हुँदैन। तर ट्याक्स तिर्यो कि तिरेन, उसको चाहिँ कम्पनी दर्ता छ कि छैन, होइन, उसको आम्दानीको स्रोत के हो, त्यो त सम्पत्ति शुद्धिकरणले छानबिन गर्न सक्छ। त्यसर्थ छानबिन गरियोस् भन्ने कुरा सबै खुला छँदैछन्। तर माओवादी केन्द्रको अधिवेशनमा जुन कुरा उठेको छ सबभन्दा बढी मैले फेरि पनि दोहोऱ्याएँ, यसले तपाईँको पार्टीभित्र नेताहरूको सम्पत्ति छानबिन गर्छ, यही कुरा उठेको छ नि त। यसमा त पार्टीले गर्ने कुरा होइन, यो राज्यले गर्ने कुरा हो। पार्टीले त हाम्रो अनुशासन आयोग छ, हामीले एउटा विषय पारित पनि के गरिसक्यौँ भने जो नेता हुन्छ त्यसले आफ्नो सम्पत्ति विवरण पार्टीमा बुझाउनु पर्यो। जो सरकारमा मन्त्री भएर जान्छ उसले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने त सरकारकै नीति छँदैछ अघि। तर यी विधिलाई राम्ररी कार्यान्वयन गर्ने भने सबै पारदर्शी हुन्छ, जिम्मेवारी बोध पनि हुन्छ, सुशासन पनि कायम हुन्छ। तर व्यवसाय गरेर सम्पत्ति जोड्ने कुरा जुन छ, देशको कानुनभित्र रहेर संविधानभित्र रहेर पुँजी परिचालन गर्छ भने त्यसलाई अन्यथा ठान्न हुँदैन। तर म पार्टीको नेता छु, म आफै संलग्न हुने अनि राज्यको शक्तिलाई दुरुपयोग गरेर
आफ्नो कम्पनीमा आफ्नो छोराको कम्पनीमा लगानी गर्ने, आफ्नो पार्टीको कम्पनीमा आफ्ना पार्टीका फर्महरूमा लगानी गर्ने, त्यो ठिक हुँदैन। एउटा मापदण्ड बनाएर चाहे जुनसुकै पार्टीको आस्था गरोस्, तर उसले राम्रो व्यवसाय गर्न चाहन्छ भने राज्यले सपोर्ट गर्नु पर्यो। पार्टीले चाहिँ आफ्नो पार्टीभित्र उत्पादन व्यवस्थापनलाई व्यवस्थित गर्न सक्छ। आफ्नो पार्टीका परिवारलाई तिमीसँग भएको साधन स्रोतलाई आधुनिक ढङ्गले प्रयोग गर्नुहोस्, आफैले काम गरेर खाना पुग्ने बनाउनुहोस्, आफ्नो छोराछोरी श्रीमतीले काम गरेर बाउलाई राजनीति गर्नको निम्ति आफ्नो खुट्टामा उभिएर राजनीति गर्नको निम्ति सबल बनाउनुहोस् भन्ने कुरा त राम्रो हो नि। देवराजु, जनतामा उठेको सवाल अर्कै हो, तर तपाईँले अलिकति कूटनीतिक रूपमा जवाफ दिइरहनु भएको छ। खैर, यो प्रसङ्गमा यहीँ टुङ्ग्याउँछु। अब रायमाझीज्यू, अब यो पुस्तान्तर र हस्तान्तरको सवाल पनि यो अधिवेशनमा चलेको छ। कङ्ग्रेसमा नेतृत्व चाहिँ, मूल नेतृत्व चाहिँ पुस्तान्तर र हस्तान्तरण भएन, तर सहायक कार्यकारी चाहिँ भयो। राप्रपामा देख्नुभयो तपाईँले, जसलाई यथास्थितिवादी जडसूत्रवादी हामी भन्ने गर्छौँ, भन्ने गरिन्छ, उसले चाहिँ पुस्तान्तरण र हस्तान्तरणको एउटा सन्देश दियो। तपाईँ मान्न तयार हुनुहुन्छ? एउटा कुरा के बुझ्नु पर्यो भने एउटा विधि विधान अन्तर्गत कुनै पार्टीको सदस्य भएपछि उसले जे हक राख्छ त्यो एउटा प्रक्रिया अन्तर्गत त्यहाँ चाहिँ उमेर समूहको कारणले मात्रै सबै कुरा निर्धारण गर्दैन हैन। र पार्टीको महाधिवेशनमा महासमिति सदस्य भइसकेपछि म पनि पार्टी सभापतिको उम्मेदवार हुने योग्यता राख्दछु। र मलाई चाहिँ आएका म जस्तै देशभरिका हजारौं साथीभाइले छानेर पठाएका निर्वाचित प्रतिनिधिहरूले अनुमोदित गर्छन् भने त्यसमा धेरै क्वेसन गर्न पाइन्छ। तर अहिले आम नागरिकमा, आम जनतामा चाहिँ यो पुस्तान्तर र हस्तान्तरणको कुरा निकै उठेको छ, तर सबै पार्टीमा मूल नेतृत्व त हुन सकेन। एउटा राप्रपा भन्दा बाहेक एउटा आज उदाहरण हामीले सुनेका, तपाईँले पनि सुनिरहनु भएको छ, तर तपाईँहरूकोमा चाहिँ दोस्रो पुस्ता अथवा महामन्त्रीमा चाहिँ पुस्तान्तरणमा अलिकति हस्तान्तरणको प्रयास भयो। अलिकति अघि नै निवेदन गरेँ, भन्नुहोस् त। एक थान मान्छेका लागि यो अधिवेशन भइरहेको छैन। काङ्ग्रेसको भइरहेछ, राप्रपाको भयो, एमालेको भयो। एक थान मान्छे मलाई केन्द्रीय सदस्य जिताउनका लागि यो मान्छेले यत्रो अधिवेशन तर भन्नेहरूले त्यही भनिरहेछन्, एक थानलाई नेतृत्वमा लान अधिवेशन भइरहेछ। हामीले बुझ्नु पर्यो, बुझाउनु पर्यो। पक्कै पनि हामीले बुझ्नु पनि पर्यो, बुझाउनु पर्यो। हजारौं मान्छे आएका छन् यहाँ, जस्तै राप्रपाको तलबाट भइरहेको छ, माओवादीको यत्रो एक्सर्साइज भइरहेको छ, यतिखेर मान्छे बसिरहेछन् त्यहाँ, टेन्समा बसिरहेछन् भन्दाखेरि केही न केही गरौँ भन्ने भावना छ नि त त्यहाँ, के भइरहेका छ नि त्यहाँ। यस्तो देखियो कार्यकर्ताहरू चाहिँ परिवर्तनको दबाव सिर्जना गर्दैछन्, तर नेतृत्व चाहिँ यथास्थितिमा जोगिन खोजेको अलिअलि सङ्केत चाहिँ पाइन्छ। अब शेरबहादुरकै कुरा गरौँ ल, पार्टी सभापति कुराकानी गरौँ। त्यसो भए शेरबहादुर चाहिँ एकदमै अनफिट मान्छे हो त। ल म अलिक क्वेसन गरौँ, मुलुकमा समस्या आयो, मुलुकलाई निकास चाहियो। अस्ति सबै दलले, सबै साथीभाइले, सबै पार्टीले मिलेर के हो भन्दा यो मुलुकलाई एउटा निकास दिउँ, पार्लिमेन्ट्री सिस्टमलाई कन्टिन्यू गरौँ, त्यसको लागि तिमी उपयुक्त हुन्छ भनेर भन्नुभयो। र आज उहाँ हाम्रो मात्रै नेता होइन नि, नेपाली कङ्ग्रेसको मात्रै नेता होइन नि, देशको प्रधानमन्त्री र देशको प्रधानमन्त्री कहाँबाट हुनुहुन्छ? पार्लिमेन्टबाट हुनुहुन्छ। पार्लिमेन्टको छौँ हामी, सबै छौँ नि। त्यसैले के हो भने उहाँ सम्पूर्ण रूपमा शेरबहादुर देउपा अयोग्य थियो, नालायक थियो भन्ने व्याख्या जो त्यसरी पनि सिधै व्याख्या गर्न खोजेको होइन, तर जुन किसिमको आवाजहरू उठ्यो यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ? यसलाई सकारात्मक रूपमा लिन सकिँदैन र? होइन, सकारात्मक रूपमा जुन शब्द, दुईवटा शब्द पुस्तान्तरण र हस्तान्तरणको विषय निकै गहकिलो पेसिलो ढङ्गले उठिरहेको छ, जनजनमा बहस छ। यो हस्तान्तरणै हो। उहाँ जुन शेरबहादुर देउपा अहिले सभापति हुनुहुन्छ, वा प्रचण्ड रिपिट गर्नुहुन्छ होला, त्यो हस्तान्तरणै हो। अनि बारम्बार एउटै व्यक्ति उमेरमा पनि अलिकति अब लगभग खस्किएको व्यक्तिहरू फेरि आइरहनु त अलिक स्वाभाविक होइन? त्यो समयले गर्ला नि, समयले गर्ला नि, अर्को अधिवेशनले गर्ला। अब हाम्रो विधानमा के छ भने दुईचोटि हुन पाउने हो। अब दुईचोटि भनेपछि अब शेरबहादुर देउपा अब लड्न पाउनुहुन्न र अब उहाँ चाहिँ अभिभावकको रूपमा जानुभयो भनेपछि त्यो विधानले, विधिले दिएको व्यवस्थालाई, अधिकारलाई तपाईँले कसरी के नाममा रोक्न सक्नुहुन्छ? र उहाँ व्यक्तिगत रूपमा एकदमै अयोग्य भनेर भन्नुपर्ने ठाउँ पनि छैन। बालकदेखि थाहा पाएको चेतना भएदेखि मुलुकका लागि लड्नु भएको छ, जेल बस्नु भएको छ, काम गर्नु भएको छ। अब अहिलेसम्म चाहिँ त्यत्रो ठुलो अभियोग लगाउनु त, अभियोग उहाँको के छ त,
होइन भन्दाखेरि त्यस्तो अभियोग लागेको पनि केही देखिँदैन। अब योग्यताको कुरा गर्दाखेरि अब यत्रो साथीभाइ यत्रो पार्लियामेन्ट्री सिस्टम पार्लियामेन्टले के भन्छ भन्दा तिमी चाहिँ योग्य छौ तिमीले अहिलेलाई यो मुलुकको अप्ठ्यारोलाई निकास दियो गएको निर्वाचन गएको निर्वाचन हामी हार्यो काङ्ग्रेस हार्यो पक्कै पनि तर त्यो निर्वाचन त उहाँले नै संयोजन गराउनु हो र संविधानलाई ट्र्याकमा ल्याउनका लागि त उहाँको निर्णय फेरि भन्नेहरू त गगन थापा र विश्वप्रकाशले नेतृत्व गर्न पाएको भए त्यो नहुन पनि सक्छ पनि भन्नेहरू पनि कसले रोकेको छ र उहाँहरू त नेतृत्वमै हुनुहुन्छ त आउँछु म तपाईँसँग साईज्यू तपाईँले एउटा सन्देश दिनुभयो तपाईँलाई माथि जुन आरोप लाग्थ्यो यथास्थितिवादी जलसूत्रवादी परम्परावादी भनेर राप्रपामाथि जुन आरोप लाग्थ्यो त्यसमा तपाईँले अलिकति माथि उठेर एउटा सन्देश दिने प्रयास गर्नुभयो राजेन्द्र लिङ्गदेनलाई नेतृत्वमा ल्याउनुभयो कमल थापालाई पन्छाइदिनुभयो होइन जे जस्तो भए पनि अहिले हुन त तपाईँ कमल थापाकै प्यानलबाट तपाईँ महामन्त्री निर्वाचित हो तर मैले एउटा प्रश्न तपाईँमाथि राखेँ जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अघि मैले भने हेर्ने दृष्टिकोण फरक छ यहाँ सबै बुढाहरूले मात्रै चला हो कि यो पार्टी अझै पञ्चायत पृष्ठभूमिका मान्छे मात्र छन् कि भन्ने हो नि त्यो होइन हाम्रा विभिन्न तह र तबकामा हेर्नुभयो भने भातृ सङ्गठनमा हेर्नुभयो भने विभिन्न तहका सङ्गठनका नेतृत्वहरूमा हेर्नुभयो भने युवाहरू छन् हामीले 64 सालपछि यो पार्टीलाई युवाको पार्टी बनाउने अभियान स्वयं अहिले निवर्तमान अध्यक्ष कमल थापाको पनि चाहना हो हरेक ठाउँमा त्यस्ता युवाहरूले नेतृत्व गरेका छन् जो युवाहरू सक्षम किसिमले निडर किसिमले त्यो नेतृत्व क्षमतालाई बढाउँदै अगाडि बढिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो यहाँभित्र धेरै युवाहरू छन् अहिले जुन सोच छ बाहिर यसमा युवै छैनन् कि जम्मै पञ्चायत पृष्ठभूमिका ठुला ठुला पुराना वृद्ध व्यक्तित्वहरू मात्र छन् कि भन्ने होइन त्यो सहितको बहुसङ्ख्यक युवाहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र तर पनि निरन्तर नेतृत्वमा रहेका मानिसहरू छोड्न चाहिँ अलिक चाहँदा रहन्छन् किनकि कमल थापा पराजित भएपछि उहाँको प्रतिक्रिया सुनियो भने चाहिँ उहाँले सहज रूपमा आत्मसात गरेको चाहिँ देखिँदैन तपाईँले पनि सुन्नुभएको होला र यसमाथि टिका टिप्पणी पनि भइरहेछ होइन उहाँले आफ्नो त्यो किसिमको असन्तुष्टि राख्नु भएको छ तर बधाई र शुभकामना दिइसक्नु भएको छ अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई एकदम पूर्ण रूपले तपाईँहरू आफ्नो कार्यकाल सफलताका साथ पार्टीलाई बलियो बनाएर अगाडि जानुहोस् भन्ने कुराहरू भनिसक्नु भएको छ केही आफ्ना प्रश्नहरू तेर्साउनु भएको छ स्वाभाविक हो उहाँले त्यो पराजित भइसकेपछि त्यसरी राजतन्त्रसँग जोडेर मलाई यसरी पन्छाउने प्रयास गरियो भनेर किन त्यसरी रोदन गर्न आवश्यकता थिएन नि त होइन आवश्यकता थिएन भन्दा नि उहाँलाई जे चिजले छोयो उहाँले प्रश्न गर्नुभएको छ त्यो पार्टीमा पनि पत्र पठाउनु भएको छ त्यसलाई धेरै मिडियाबाजी गर्नुभन्दा पनि हाम्रो आन्तरिक छलफल गरेर समस्या समाधान तपाईँको पूर्व पार्टी अध्यक्ष कमल थापाले सामाजिक सञ्जालमा दिनको 2वटा पोस्ट गर्नुहुन्छ त्यसबाट पनि प्रश्न हुन्छ म आउँछु देवप्रकाश तपाईँ के भन्दै हुनुहुन्छ तपाईँकै सवाल उठाउँछु तपाईँलाई पनि आउँछ प्रचण्ड 30 वर्षदेखि एउटै नेतृत्वमा कहिलेसम्म सहनुहुन्छ यो सुनिलजी यसमा दुईटा पक्ष रहेछ एउटा चाहिँ न्यू जेनेरेसनलाई ठाउँ दिने गरी पार्टीको विधि विधान बनेको छ कि छैन भन्ने पक्षबाट हेर्ने कुरा हो त्यसमा पार्टीमा मैले पनि एउटा पदमा एउटा व्यक्तिले 2 कार्यकाल एक्सर्साइज गरेपछि त्यही पदमा चाहिँ दोहोरिनु असान्दर्भिक अशोभनीय हुन्छ उपल्लो पदमा जाओस् र पार्टीको अध्यक्ष छ भने 2 कार्यकाल चलाएपछि त्यो चाहिँ संरक्षक या वरिष्ठ नेता भएर फेरि गार्जियनसिप त्यहाँ दियोस् र यसरी नयाँ पङ्क्ति थपिँदै जाने पुरानो चाहिँ गार्जियन हुने सल्लाहकार हुन्छ ज्येष्ठ कम्युनिस्ट हुन्छ यसरी जाँदाखेरि त्यो व्यवस्था त्यो पार्टी दिगो हुन्छ असन्तुष्टिको पक्ष पनि कमजोर हुँदै जान्छ त्यो ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने पार्टीमा मैले मत राखेको हो अहिले यो समाजको विकास पार्टीको विकास पार्टीभित्र नेतृत्वको विकास जुन स्तरमा पुगेको छ त्यही हिसाबले म्यानेजमेन्ट पनि हुने रहेछ अब हाम्रो पार्टीलाई सापेक्षित गर्न नेपाली काङ्ग्रेसकै बारेमा भन्दा पनि लोकतान्त्रिक विधिबाट चुनाव भयो शेखर दाइले जितेको भए शेखर दाइले चलाउनुहुन्थ्यो शेखर दाइले धेरै मत ल्याउन सक्नु भएन शेरबहादुरले ल्याउनु भयो अनि हस्तान्तरण भएन भनेर भन्नुको के अर्थ छ र त कार्यकर्ताले चाहेनन् प्रतिनिधिले चाहेनन् त मेजोरिटी ल्यायो त्यो त स्वाभाविक छ तर अस्वाभाविक कहाँ हुन्थ्यो भने निरन्तर सधैँ बस्ने विधान बन्थ्यो भने त्यो राजतन्त्र टाइपको हुन्थ्यो
त्यो चाहिँ 2 कार्यकाल भनेर भनिसकेपछि त कांग्रेसको सभामा त्यस्तै हाम्रो सन्दर्भमा के भयो भने 30 वर्ष बसेको भए पनि प्रचण्डको विकल्पमा अर्को नेता म चलाउँछु भनेर कसैले हिम्मत गरेन। फरक मत अरू साथीले राख्नु भएको छ, मैले पनि राखेको छु। अध्यक्ष कमलले प्रतिवेदनमा समप गर्दा जति फरक मतको रूपमा छन् यी पार्टीका सम्पत्ति हुन्। हामी निर्वाचनपछि विशेष महाधिवेशन गरौँला अनि खुला दिलले छलफल चलाउँला। अहिले आएका सुझावहरू र समायोजन गर्न सकिने फरक मतलाई समायोजन गरेर भनेर भन्नुभयो। अब मैले यहीँनिर जोड्न खोजेँ, मैले फरक मत राखेर पनि विमति त्यसपछि के हुने पार्टीबाट बहिर्गमन कतिवटा त्यो बहिर्गमन हुँदैन। कतिवटा नेताहरू तपाईको पार्टीबाट बाहिरिनु भयो। त्यो त गलत हो। मैले के भन्छु भने विप्लवसम्म बाउरमसम्म मैले हिजो मात्रै पनि थप लेखेर अध्यक्ष कमललाई दिएँ कि लोकतन्त्रको दिगो व्यवस्थापन भनेको पार्टीभित्र खुलस्त आफ्ना मत राख्न पाउने, प्रतिस्पर्धा गर्न पाउने हो। निर्णय भएपछि मिलेर काम गर्ने संस्कार पनि त हुनु पर्यो नि। निर्णय आफ्नो पक्षमा भएन भनेर दुनियाँ कुरा बोल्दै हिँड्ने, त्यो निर्णयलाई बदखुवाई गर्दै गर्ने होइन। अब अर्को इलेक्सनमा अर्को महादेशमा कुरा उठाउने हो। यो 5 वर्षको पिरियडमा त अब जे निर्णय हो त्यसलाई कार्यान्वयन गर्ने हो, त्यसलाई अवरोध सिर्जना गर्ने होइन। लिडरसिपको पनि बदखुवाई गर्ने होइन। त्यो लिडरसिपलाई सम्मान गर्दै भोलि आफू हुने गरी कामबाट राम्रो परिणाम ल्याएर कार्यकर्ताको प्रतिनिधिको विश्वास जितेर नेता हुने सोचाइ गर्नुपर्छ। अर्काको खुट्टा तानेर बदखुवाई गरेर नेता हुने सोच ठिक होइन। र हाम्रो पार्टीभित्रको अहिले के छ भने हामीले फरक मत राखे पनि हिजोका सँगै बसेका साथीहरू जो प्रचण्डसँग प्रतिस्पर्धा गर्नुभयो, सँगै काम गरेर आउनुभयो, नजिकै हुनुहुन्न। अहिले नजिकै भएको हाम्रो नारायण काजी कामड हो, उपाध्यक्ष होइन। उहाँले कमरेड तपाईँले सक्नु भएन म गर्छु भनेर प्रतिस्पर्धा गर्न तयार हुनुहुन्न। म चाहिँ फरक मत राखे पनि प्रचण्ड कमलले चलाउन सक्नु भएन, म गर्छु भन्ने मेरो हिम्मत छैन। र म भन्दा नारायण काजी भन्दा अरू कोही भन्दा पनि हरेक हिसाबले राष्ट्रको आवश्यकता पनि हाम्रो पार्टीको आन्तरिक आवश्यकता पनि प्रचण्ड कमलकै छ भनेर हामीले महसुस गरिसकेपछि बाहिरबाट हस्तान्तरण भएन भन्ने कुराको त्यति अर्थ रहँदैन। तर पार्टीको विधानभित्र त्यो हस्तान्तरण हुने व्यवस्था राखियो कि राखिएन भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो। त्यसको बारेमा भोलि हाम्रो भोलि हुने निर्वाचनको प्रक्रियामा यहीँनिर मैले थोरै जोडेँ। एउटा राजनीतिक कर्मीको उमेर हद पनि तोक्नुपर्छ। एउटा नागरिक भएपछि आफ्ना अनुभवहरूलाई लेख्ने, न्यू जेनेरेसनसँग सेयर गर्ने, आरामले बस्ने, स्वास्थ्यलाई ख्याल गर्ने, दीर्घ जीवनको निम्ति प्रयास गर्ने, योगा गर्ने त्यो अवधि पनि दिनुपर्छ। नमरुन्जेलसम्म राजनीति गरिरहने पार्टीको पद ओगटिरहने कुरा पनि ठिक छैन। राजनीतिक संस्कार भइदिएको भए त देशको हालत त्यो हुन्छ। अहिले छैन, त्यो हुन्छ। हामीले बनाउनु पर्छ। नयाँ जेनेरेसनलाई हामीले बनाउनु पर्छ। जब बनाउनु पर्छ भनेर लागेपछि त हुन्छ नि। ऊ नेपाली काङ्ग्रेसले 2 कार्यकाल तोक्यो, एमाले 2 कार्यकाल तोकिया छ। उहाँहरूले नेतृत्व चेन्ज गर्न सक्नुभयो, बधाई छ हामीलाई उहाँलाई। माओवादीमा चाहिँ किन कार्यकाल तोक्दैन? अहिले उमेर चाहिँ तोकेको छ है, 70 वर्ष पनि बहस चलेको छ अहिले। उमेर हद पनि अब 70 वर्ष भन्ने, तर नेतृत्वको यति कार्यकाल भनेर तोक्न सक्दैन। तर छैन। त्यसमा हामीले तपाईहरुको पार्टीमा हामीले विचार राखेका छौँ, लिखित रूपमा दिएका छौँ। ठुलो युवा पङ्क्तिको समर्थन छ होइन। त्यसर्थ अहिले भएन भन्दैमा हामी निराश हुनुपर्ने, सधैँ राजतन्त्रको अर्को रूप प्रचण्ड हो भनेर सोच्न पनि हुन्न। प्रचण्ड बहुत डाइनामिक, सोचनशील, राष्ट्रलाई चाहिएको नेता पनि हो। उहाँ जति समझदार, उहाँ जति लचक, राष्ट्रलाई मिलाउन सक्ने व्यक्तित्व सबैले स्वीकारेकै स्थिति पनि छ। तर हैसियतको हिसाबले 1 नम्बरको पार्टी हुनुपर्ने किन भएन भन्ने हामी भित्रै एउटा असन्तुष्टि छ। अन्तिम एउटा सवाल छ मसँग, यो अधिवेशनमा आर्थिक मुद्दालाई, आर्थिक समृद्धिको विषयलाई चाहिँ किन मुद्दा बनाइदिएन रायमाझी? म यो एउटा अलिकति अधिवेशनमा जोडेर मैले अधिवेशनमै जोडेको पनि यो नेतृत्व भनेको एउटा व्यक्तिको विषयमा धेरै हामीले यत्रो बेर छलफल गऱ्यौँ होइन, को सभापति भयो भएन भन्नेमा। यो राजाकै दङदङ्गी हो क्या। यो राजा मानेको संस्कार है। अनि राजा एउटा मान्छे आइदिएला, त्यसले त्यो भगवान्को अवतार हो, विष्णुको अवतार हो, अनि त्यसले गरिदिएला भन्ने जुन हामीहरूको दिमागमा अब चित मनमा एउटा बसेको छ नि, त्यसले काम गरेछ। हामीले विधि खोजेको हो। विधि अब व्यवस्थित गरेर राम्रोसँग लाने। जस्तै अहिले माओवादीको अधिवेशन भइराखेको छ, त्यहाँ के पास हुन्छ। काङ्ग्रेसको अधिवेशनले अब के मुद्दा तय गर्यो, उहाँहरू आउनु भएको छ, उहाँहरूको मुद्दा के हो, त्यो मुद्दाले हाम्रा समाजका समस्याहरूलाई, हाम्रा देशका समस्याहरूलाई कहाँनिर कसरी सम्बोधन गर्छ, खास यहाँनिर त्यसको आवश्यकता हो। अब म अलिक आर्थिक मुद्दाको सवालमा जान्छु। यो पार्टीहरूको अधिवेशनमा राष्ट्रिय मुद्दा सँगसँगै यो आर्थिक मुद्दामा, आर्थिक समृद्धिको मुद्दामा चाहिँ किन बहस हुँदैन? एकदम समय छोटो छ,
तपाईँहरू सबैलाई राख्छु यो प्रश्न म। यहाँ एउटा चिज के छ भने हजुरको समृद्धि समउन्नति नभएसम्म राष्ट्र नै बलियो हुँदैन होइन। समृद्धि पनि हुनु पर्यो र सँगै समउन्नति पनि हुनु पर्यो। समृद्धि र समउन्नति सबैको समान अवसर पिपुल पक्कै पनि चाहना सबैको त्यही नै हो, तर त्यसमा दलले बहस गर्दैन किनकि भोलि दलले नै नेतृत्व गर्ने हो। गर्नुपर्छ, कमी भएकै छन्, त्यसलाई अगाडि लानुपर्छ। तर अहिले पनि मूल मुद्दा कहाँनिर नै अडिराखेको छ भने अहिले राजनीतिक मुद्दामा राजनीतिलाई नै हामीले व्यवस्थित गर्न सकेनौँ। र म अहिले निवेदन गरौँ हजुर छोटोमा, मसँग समय कम छ, कि हामीले चाहिँ के गर्न सक्नु पर्यो भने आफ्नो ठाउँबाट जसले जे काम गर्नुपर्ने हो त्यो गर्नु पर्यो। जस्तै अब नेतृत्वको कुरा अहिले उठिरहेछ, चुनाव आइरहेछ, चुनाव हराइदियो भने त पिपुलको पनि दायित्व, पक्कै पनि दायित्व बोध गर्नुपर्छ। कुन्ती साईज्यू, आर्थिक मुद्दा तपाईँहरूको पार्टीमा चाहिँ कतिको उठेको थियो, बहस भएको थियो अधिवेशनमा? भएको थियो। हाम्रोमा त आर्थिक बहस, आर्थिक नीतिका विषयमा, सामाजिक नीतिका विषयमा राजनीतिक त हाम्रो प्रष्ट विचार छँदै थियो होइन। हामीले आफ्नो देशमा भएका स्रोत साधनलाई बढीभन्दा बढी प्रयोग गरेर स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न सकिन्छ। विदेशमा रहेका, विदेश बनाउने नेपाली युवाहरूको रगत पसिना बनाइरहेका युवाहरूको रगतलाई पसिना आफ्नो देश नेपाल बनाउनमा ल्याउन सकिन्छ छोटै समयमा भन्ने बहस हाम्रो विभिन्न कम्पोनेन्टहरूबाट त्यो बहस भएर नीति नै हामीले तयार गरेका छौँ। ती भोलि त्यस्ता बहसका क्रममा भयो भने समय भने फेरि पनि छलफल गरौँ। देवराजु, अहिले तपाईँहरूको अधिवेशनमा हाम्रो अधिवेशनको मुद्दा कतिको पेचिलो भएको छ नेतृत्वमा? हाम्रो अधिवेशनमा र अध्यक्ष कमलको प्रतिवेदनमा उठेका विषयहरूमध्ये सबभन्दा महत्त्वपूर्ण विषय यही छ। हाम्रो दुईटा दृष्टिकोण के छ भने राष्ट्रिय उत्पादनको निम्ति सबै नेतृत्व सरकारले नै गर्ने हो। सरकारले मात्रै गर्छ भनेर बसेर हुँदैन, पार्टीले पनि र हरेक नागरिकले पनि त्यो उत्पादन क्षेत्रमा अगाडि बढ्नुपर्छ। हरेक देश जो विकसित भए नागरिकहरूकै श्रमले विकसित भएको हो। त्यो नागरिकहरूको श्रमलाई सरकारले संरक्षण गर्ने, विकसित गर्नुपर्छ भन्ने पक्षबाट हामीले त्यसरी गरेका छौँ भन्नुभएको थियो। अहिले पनि त्यो आएको छ। नम्बर 1। नम्बर 2, हाम्रो पार्टीले चाहिँ स्थानीय तहका विकास निर्माण स्थानीय सरकारले गरोस्, प्रदेश र मजौला खालका राष्ट्रको बजेटले गरोस्। ठुल्ठुलामा राष्ट्र हितलाई केन्द्रित गरेर मानव उदाहरणको निम्ति 51% राष्ट्रिय लगानी, हामीसँग भएको स्रोत साधनलाई 51% मानेर 49% कुनै मित्र राष्ट्रले कतिपय वैदेशिक कम्पनी लगानी गर्न सक्छन् भने राष्ट्र हितलाई केन्द्रित गरेर तीव्र आर्थिक विकासको निम्ति अन्तर्राष्ट्रिय क्षेत्र लगानी छुट दिनुपर्छ। र हाम्रो देशको सन्दर्भमा निजी, सरकारी र सहकारीको जुन उत्पादन अर्थनीति छ यसलाई समन्वयात्मक रूपमा लैजाउँ, प्रोत्साहित गरौँ, अस्वस्थ प्रतिस्पर्धा नगरौँ, एकले अर्कोलाई मद्दत गरेर जाउँ। सकिएको छ। अन्तिममा एकदम छोटकरीमा एमसीसी यही स्थितिमा पास हुन्छ कि हुन्न? एक सप्ताहमा मसँग समय सकिएको छ। अब एमसीसीको बारेमा कुरा गरेर समय सकियो भन्न पाइन्न, ठुलो मुद्दा हो यो। फेरि पनि बहस गरौँ, यसलाई पार्लिमेन्टमा आउने भन्ने कुरा छ, पार्लिमेन्टमा ल्याउँ न त। त्यस कारण के हुन्छ त्यही हेरौँ होइन? त्यो हेरौँ। अनि म अझै यसमा थपिहाल्छु, मसँग समय छैन। अब समय अब यस्तो विषय फेरि पनि आउँछु म तपाईँसँग, फेरि पनि बहस गरौँला। साइज तपाईँको मैले आशय बुझेँ, एक लाइन थप्नै पर्यो। एक्सपोर्टहरू राखेर एउटा आओस्, त्यो आयोग बनाऊ, सल्लाह गरौँ, त्यसले के भन्छ त्यही गरौँ। बेकार यसलाई यो सायद तपाईँको पार्टीले के भन्छ? यही यथास्थितिमा पास गर्नु हुँदैन। देवराज्यू, हाम्रो के भने झलनाथ सर, कार्की सर सञ्चार मन्त्री र एउटा अर्को समिति कार्यदल बन्या छ। त्यो कार्यदलले के प्रतिवेदन ल्याउँछ त्यसको आधारमा निकाल्छ पार्टीले। तर त्यो यही स्थितिमा पास हुन्न भनेर तपाईँको पार्टी अध्यक्षले भनिसक्नु भएको छ। त्यही हो, राष्ट्र हितका सवालमा त्यहाँ भएका जो कुराहरू सुधार नगरिकन एक लाइन थप्नै पर्यो। हामीले अरुण थड रोक्यौँ, त्यो अहिले आएर हामी के भन्दैछौँ? वर्ल्ड ब्याङ्कलाई रोक्यौँ र सतलजलाई दियौँ। राष्ट्रियताको सवाल उठाउँछौँ यो विषयमा त। यो त सरकारले जनतालाई प्रश्न पार्नु पर्यो। एमसीसी संसदमा टेबल हुने क्रममा फेरि बहस गरौँला। तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु र समय र समाजको लागि पुनः आभार व्यक्त गर्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ र यहाँहरूलाई शुभकामना छ। विशेष गरी आज हामीले यो ठुला पार्टीहरूको अधिवेशन र नेतृत्व चयन, हस्तान्तरण, पुस्तान्तरण र सँगसँगै आर्थिक समृद्धिका मुद्दामा हामीले विशेष गरी छलफल गऱ्यौँ। छलफल धेरै थिए तर समय अभावले आजको विषय प्रसङ्ग र यो छलफललाई यहीँ टुङ्ग्याउँछु। भोलि अर्को विषय प्रसङ्गका साथ आउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। धन्यवाद सुनिल।